नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई आज हामी यस भिडियोमा एनसेलको आइपिओको बारेमा चर्चा गर्नेछौँ सम्भवतः नेपालकै इतिहास चाहिँ सबैभन्दा महँगो आइपिओ हुनसक्छ यो एनसेलको आइपिओ कति कि त आइपिओ यसले ल्याउँदैछ र कहिलेसम्म यसले आइपिओ ल्याइसक्ला र एनसेलको आइपिओ हामी जस्तो सर्वसाधारणले एप्लाई गर्न पाउँछ कि पाउँदैनौँ भनेर म यस भिडियोमा आज चर्चा गर्नेछु भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई माया गरी एक लाइक दिनु होला नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण आइपिओ राइसको अपडेट पाउन च्यानल सब्सक्राइब गरी बेल बटनमा अल थिच्नु होला साथीहरू नेपालकै सबैभन्दा ठुलो मध्येको एक एनसेलले आइपिओ जारी गर्ने तयारी गरेको छ भने मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले आइपिओ निष्कासन गर्न दुई हजार सतहत्तर साल साउन महिनामा प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा परिणत भइसकेको छ साथीहरू कम्पनी एन दुई हजार त्रिसठीको दफा बाह्रले बने बने रु पाँच करोडभन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार प्रदाय कम्पनीले चाहिँ पब्लिक लिमिटेडको रूपमा दर्ता हुनुपर्ने व्यवस्था रहेको छ भने चाहिँ सोही व्यवस्था बमोजिम एनसेल पब्लिक लिमिटेड कम्पनी बनेको हो भने चाहिँ सोही व्यवस्था बमोजिम चाहिँ एनसेलले आइपिओ निष्कासन गर्न लागेको हो भने चाहिँ साथीहरू एनसेलको आइपिओमा लगानी गर्न चाहिँ तपाईँहरूले लाखौँ रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ किन यति धेरै ठुलो भन्दा चाहिँ एनसेलको ओटिसी मार्केटमा एक किताब बराबर चाहिँ एक लाख चौबिस हजार एक सय रुपियाँमा कारोबार भएको देखिन्छ भने चाहिँ यो नेपालको इतिहासकै सबैभन्दा महँगो कारोबार पनि यही साउन उन्नाइस गते एक किताब सेयरको मूल्य चाहिँ एक लाख चौबिस हजार रुपियाँमा बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ भने चाहिँ नेप्सेले जनाएअनुसार सम्पन्न राज भट्टले सो एक किता सेयर एक लाख चौबिस हजार कितामा बिक्री गरेका हुन् भने चाहिँ साथीहरू एनसेलको कुल चुक्ता पुँजी दस करोड रुपियाँ रहेको छ भने चाहिँ यसमा चाहिँ मलेसियन कम्पनी आजिआटाको असी पर्सेन्ट लगानी रहेको छ भने चाहिँ बिस पर्सेन्ट लगानी चाहिँ नेपालीहरूको रहेको छ भने चाहिँ साथै एन एमसेलले आर्थिक वर्षमा चाहिँ रिजर्भमा अठार अर्ब रुपियाँ रहेको छ चा भने चाहिँ यसको कुल सम्पत्ति चाहिँ पचासी अर्ब रुपियाँ रहेको छ साथीहरू एमसेलले आइपिओ निष्कासन गर्ने विषयमा चाहिँ धितुपत्र बोर्ड नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय गरिरहेको कम्पनीले जनाएको छ तर कम्पनीले हालसँग कुन विधिबाट आइपिओ निष्कासन गर्ने र कति मूल्य राख्ने भन्ने चाहिँ यसले निदो गरिसकेको छ साथीहरू यस कम्पनीको नेटवर्क चाहिँ उन्नाइस हजार रुपियाँ भएको हुनाले यसले आइपिओ निष्कासन गरेको खण्डमा चाहिँ प्रति किताब घटीमा नि पचास हजार रुपियाँभन्दा बढी पर्ने आउने देखिन्छ त्यसै कारणले यदि हामीलाई यो दस किताब भर्न पनि पाँच लाख रुपियाँ पर्ने आवश्यकता देखिन्छ हस्तो साथीहरू आजको भिडियो यति नै एनसेलको आइपिओप्रति तपाईँको धारणा कस्तो रहेको छ कमेन्ट गर्न हामीलाई नबिर्सिनु होला आजको भिडियो यति नै भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद